हामी बुढाबुढी थियौँ, यो घरभित्र सुतेको थियो, निन्द आएको थिएन, र रातको एक बजीतिर लगे भाग गरेको थियो। त्यहाँबाट बुढाबुढी उठ्यौँ, ल के भयो कसो भयो भनेर उठ्यौँ र हेरेको त्यो रुख थियो, रुख घरको आरमा रुख आएको थियो, पहिरो माथिबाट पहिरो आएको थियो। बुढाबुढी भएर होर्ने अछ्याउने बिस्तारहरू यहाँ भैँसीको पछाडिपट्टि ल्याएर राख्यौँ। कोही कोही मुख्य मुख्य चिसो टोइलेटभित्र, त्यहाँबाट फेरि उता गयौँ। उजेलो भएपछि यहाँ जोखिम खतरा एकदम बस्नु नहुने भएको कारणले गर्दा स्कुल हुनेमा गयो, माथि सुवाको स्कुलमा दुई रात बस्यो। दुई रात बसेपछि अनुगमन गर्ने मान्छेहरू आएर यहाँ बस्दैन बस्नु भनेर उहाँ दाना भवनमा बसेको छौँ। दुई रात माथि दुई रात पर भवनमा बसेर अहिले बिहानमा आएर यहाँ भैँसीमा घाँस पानी गर्नु लागेकोलाई आएको छौँ। लास्टको कोठा म सुते थिएँ, उता भाँडा धुनेपट्टि झसलङ्गै तसाइ तसाम्दै पहिरो चलेर म बाहिर निकलेँ लासामातिर। त्यहाँबाट निकलेँ, त्यहीँ मेरो घरसेमा होतो त्यही भएको थियो, लेतो अर्को पुरानो घर थियो, पहिलाको पुरानो घरमा ओसारिम। त्यहाँबाट फेरि त्यही बेलुकामा त्यहाँ फेरि त्यही पुरानो घरबाट नि उल्लोटीबाट र जै कुल्सा भङ पारेर जम्मै सामान पुरिदियो, अलि उस्तो उस्तोहरू निकाल्यौँ। सरछिमेहरू आएर ओसारिदिए, तल अन्डर टोलमा ओसारिदिए छ नि, त्यहीँ नि जोखिम छ करे। अनि हामी चाहिँ पानी ठुलो आएको भएर यता नि भोलिदेखि चिप्दै थियो क्या, माथितिर यहाँ सबै खेतमा पानी उब्जेछ क्या। हामी चाहिँ डराउँदै त्यो के हुन्छ कसो हुन्छ भन्दै बसेर निदा थिएनौँ। ठुलो आवाज आयो क्या, अनि म त कुलिसा भत्के होला भनेर भाउजू म मम्मी र सबै निस्किँ बाहिर। अनि कुलिसा हेर्दाखेरि सानो लेदो आएको थियो, अनि यहाँ माथि हेर्दाखेरि त चत्र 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 गर्दै ठुलो आवाज आयो। त्यो हेर्दाखेरि त हेर्दा हेर्दै यो ठुलो ढुङ्गा त यहाँ बज्रियो क्या, अनि यहाँ बज्रियो। अनि मैले यहाँ बस्नुभन्न अब हाम्रो खेतभरि पानी उब्जिन्छ, हामी यहाँ बस्नुभन्न हामी सबैलाई सूचना दिएर हामी भाग्ने भनौँ। अनि माथि टोलकोलाई फोन हान्यौँ, अनि यहाँ पहिरो जाँदैछ अब सतर्क हुनु हामी नै भाग्दैछौँ भन्यौँ। फेरि तल नि गर्यौँ त हाम्रो गाउँदेखि तल नि मान्ने थिएन यिनीहरू नै, अनि जाने पर हामी यहाँ बस्नुहुन्न हामी सुरक्षित छैनौँ, हामी उता फगामतिर जानुपर्छ भनेर हामी दुई बजेतिर रातिको दुई बजे थियो हामी उता भाग्नु खोज्दा नि फेरि उता नि पहिरो चलेको क्या। अनि बाटोमा अनि यो सत्यवीर भाइजाजीको नाति क्या अलि अपाङ्ग छ नि त, अनि हिँड्नु नसकेर दिदीले नातिनीलाई बोक्ने, अनि फेरि मैले मम्मीलाई डोराउने गरेर दुई बजे थियो लगभग, रातिको दुई बजे थियो हामी उता पुग्दा। अनि फेरि माथितिरको नि मान्छेहरू गयो कि गएन भनेर खबर गर्दा उनीहरू उता डाँडामा गरेछन्, अनि तलतिरकोलाई फोन गरेँ, अनि यिनीहरू चाहिँ सरिला गर्बुजाको घरमा यता थियो, हामी चाहिँ उतै बस्यौँ। मैले रातभरि सुतेन, हामी चाहिँ सुरक्षासम्म छौँ। त्यही गाई भैँसी यता भएको हुनाले हामी त्यही गाई भैँसीलाई रेखदेख गर्न, घरहरू जग्गाहरू रेखदेख गर्न आएर फेरि हामी उतै जान्छौँ। भएको चाहिँ घरको आँडाबाट पहिरो गएको छ, अघि त अब अर्थिन त अघि चिन्ने पछि पहिरो आउँदैछ गरे हुन्छ।